दर्शकहरु नमस्कार, मैले अहिले यहाँ पोखरा 25 हेम्जा मा गत असारको 10 गते गएको बाढी पहिरोको दृश्य देखेको छु। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका सभापति सुग्रा शर्माले सो पहिरोको निरीक्षण गर्नुभएको छ र यो पहिरोबाट प्राकृतिक रूपमा क्षति भएको छ भने मानवीय क्षति चाहिँ भएको छैन, तर पनि बस्तीहरूमा धेरै अप्ठ्यारो पारेको देखिन्छ। र आज गण्डकी प्रदेशका सभापति सुगराज शर्मा, त्यसै गरी पार्टीका प्रवक्ता माधव प्रसाद वास्तोला मधु, त्यसै गरी सामाजिक सञ्जाल संयोजक इन्जिनियर पारस रेग्मी, त्यसै गरी अन्य काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका सदस्य शिरोमणि बराल लगायतका नेताहरू उपस्थितिमा पहिरोको अवलोकन तथा स्थानीयसँग प्रत्यक्ष भेटघाट गरी उनीहरूको गुनासोहरू सुन्ने काम भएको छ। र अहिले स्थानीयवासी मधुसूदन त्रिपाठीले स्थानीय अवस्थाको बारेमा, पहिरोको बारेमा जानकारी गराउँदै हुनुहुन्छ। होइन, किनभने यो बाटोको बाटो बनाउनु त अब यहाँ इन्जिनियर साहब पनि हुनुहुन्छ अरे, अब हाइड्रोको भए पनि पढ्नु त भयो होला नि। बाटाबाट बाटोहरू भएको ठाउँमा नक्सा हुन्छ नि त, त्यो नक्सामा हाइवेले कतिसम्म उता बनाइदिने, हामीले डिपिआर मागेर पनि पाएनौँ। हामीलाई डिपिआर त्यो हामी हेर्छौँ भन्दा पनि हामीले पाएनौँ यो बाटाको। अब त्यो कुरामा को मिल्यो जोसुकै मिल्यो। सर, गाडीको प्रेसर चाहिँ दिन लाग्छ ढिलो कारण आउनु छ। के भयो? होइन होइन, भर्खर राखेको हिजो चाइनिजले राखेका थिए नि, जुन कलमोड थिए नि, ती कलमोड पनि सबै बन्द हुँदै गयो क्या। बन्द भएपछि यो पानी गएर खोलामा मिसिएको अवस्था थियो पहिलेबाट, त्यसको निकास अहिले सबै कलबोर्डहरू बन्द हुँदै जाने र स्वत पुरिँदै जाने, स्वतलाई पनि पोलटिङ गरेर साउरो बनाउँदै जाने अवस्थाले गर्दा यहाँको चाहिने पानी जाने निकास नपाएर जाने ठाउँै पाएन त, अनि त्यहीँ तालिएर बस्नु परेन। भएको अवस्था त्यो हो क्या, त्यो भएको हुनाले यी सम्पूर्ण पहिला पुराना भएका कलबोर्डहरू खुल्नु पर्यो र हिजो भएका स्वतहरूलाई चाहिँ खुलाउन सकियो भने यो यहाँबाट पानी निकास हुन्छ र यो चाहिँ कुनै डुबान चाहिँ हुँदैन। हेम्जामा त्यो घटना घटेको पनि छैन। त्यो भएर अनि त्यो जुन त्यो खोला बगिराख्ने खोला सानो भएको कारण र रुखहरू खुलाको त हजुरको 7 मिटर भनिदियो, त्यहाँभन्दा डबल चाहिँ यसको मापदण्ड छ। किन भन्दाखेरि यो चाहिँ यहाँदेखि एमडीसम्म यो चाहिँ तपाईँको चाहिँ 84 नगर हो। अहिले अन्नपूर्ण नगर आएर यो केही कम भएको छ यसबाट सिँचाइ, नत्र यो चाहिँ यहाँबाट एमडीसम्म सिँचाइ हुने कुरा हो। यसको मापदण्ड अत्यन्तै धेरै छ, यसलाई चाहिँ कुलो समितिले सबैले मिलेर सीमाङ्कन खोल्न गरेर यसलाई अझ राम्रो बनाउने चाहिने तत्मण्डन गरेर एउटा चाहिँ बजेट पारेर त्यही अनुसारको चाहिँ लान सकियो र ती चाहिँ मैले पहिले भने यो सोतो मेन कुरो सोतो खोल्नु पऱ्यो र सोतोको सँगसँगै भएका कलबटहरूलाई खोलेर यो पानीलाई खोला पठाउने काम गरियो भने यो निकास खुल्छ, हेम्जामा आपत्ति कुनै हुँदैन। हजुर, संघीय सरकारले नि हेर्नुपर्छ, ओडाले नि हेर्नुपर्छ। ओडाले के भन्यो भन्दा यहाँ आएर तपाईँको अझ भिरको कुनामा आएर जग्गा किन्छ, तिम्रो आँखा छैन भनेर पनि गयो क्या। हेर्नु, पछि आएर पहल भइसकेपछि स्काभेटरहरू पठाउनु भयो, ओडा अध्यक्ष आएर सदस्य आएर यहीँ 24 घन्टा बस्नु भएको छ। पछि आएर है पहिला सुरुमा आएर आँखा नदेखेर घर किन्नु, आँखा नदेखेको भए यो ओडाले के देखेको थियो। यत्रो चाहिँ केन्द्रीय प्रसारणको लाइन हेर्नुहोस्, विद्युतको लाइन हाइटेन्सन मुनि जग्गा बेचेर खाएको छ लोकल पब्लिक। यसले त पहिले नै तपाईँको विद्युत अफिसबाट त तपाईँको केन्द्रीय जुन ऊर्जा मन्त्रालयबाट छ नि त्यहाँबाट आएको मुआब्जा, जिल्लाले दिएको मुआब्जा, प्रदेशले दिएको मुआब्जा त खाइसक्यो नि। फेरि पनि त्यही व्यक्तिले त्यो मुआब्जा खाएर पनि पोलटिङ गर्ने व्यक्तिलाई चाहिँ घर जग्गा सम्बन्धी काम गर्ने के जस्तै तपाईँको
तिनीहरूलाई बेचेर प्लटिङ गरेर खायो। यी हेर्नुहोस् त यो हाइटेन्सन तार खिचेर लानुहोस् न तपाईँहरूले, सबभन्दा मेन समस्या हेर्नुहोस्। यस्तो ठाउँमा चाहिँ घर बनाउने इजाजत दिने नक्सा गर्ने इन्जिनियर कस्तो, कुन कलेज पढेको इन्जिनियर हो, यो पनि हेर्नुहोस् है। अनि त्यो रह्यो खोलो प्लटिङ गर्नेहरूले हिसाब। म सुकुरा शर्मा बोल्दैछु, चिनिन्छ नि मलाई हजुर। म यो ह्याङ्जामा यो यहाँ त्यो यो बाढीले घरको मैले यहाँ हेर्न आइरहेको थिएँ होइन। यहाँ यहाँ कुलो तपाईँहरू पनि आउनु होला। अहिले यहाँ कस्तो भने यो कुलोको पनि एउटा समस्या छ, बाटोमा त्यो पानीको निकास कलबाटहरू कलबाटहरू भुचिएको कारणले पानी निकास नभएको कारणले भएको भन्ने कुरा यहाँ आइरहेछ। एकचोटि यहाँ आएर राम्रो तरिकासँग हेरेर अलि दीर्घकालीन रूपमा फेरि यो नदौडिने गरी यो काम गर्ने पाए हुने थियो। अब यो प्राविधिकले गर्ने कुरा हो, हामी उहाँको नम्बर हिजो मलाई यसमा यसमा गर्नु मिल्छ कि पठाइदिनु, मलाई पठाइदिनु म कुरा त्यो नम्बर पठाइ म कुरा गरिदिन्छु। यो कुलो फेरि सर पहिला सानो थियो, अहिले यहाँ हामीले डोजर लाएर बनाएको सर। अनि यो यहाँ मेन भइदिएको भनेर मेन एउटा मुख्य कुरो भयो के भने यो के छ, यो कुलो कलोटिङ गर्ने के गर्छ कलो अनि बाटो राखेको बल्ला यस्तो कोलो खोलो राखेर चाहिँ बाटो खुट्टै राख्नु पर्ने के गरे कलोटिङ नलाने कलोटिङ गर्नेले कोलोलाई बाटो गर्नु अनि उनीहरू बाटो किन्नुको अनि म पूर्जा दिएँ। हेर्नुहोस् कोलो नि यही बाटो नि हेर कसरी हुन्छ नानीको जस्तै अहिले धेरै ग्यास छ यहाँ पानी ट्याङ्कीहरू सिस्टम बनाउने भनेर होइन आगो पुग्ने भन्दा यो ग्यास पऱ्यो। यो ग्याप चाहिँ यो फिल्ड अब कसरी झिक्ने, यहाँ डोजरले यहाँ डोजर ल्याउँदा यो त जेसिबी नै कसरी झियो हाल्ने भन्ने कुरो भयो, एकदम गाह्रो छ। यो पहिरोको सुरुवात भएको ठाउँ दृश्य हो। यो माथि जुन देखिएको घर छ, सुरुमा यो कलसाबाट सामान्य पहिरो आएको थियो र सुरुमा यो घरलाई पुरिएको छ। यो घरभित्र पुरै माटोको डिस्का भित्रबाट पछाडिपट्टिबाट पसेको छ र घरभित्र अहिले पनि देख्न सकिन्छ माटो माटोले भरिएको छ र केही अगाडिको भाग मानिसले सरसफाइ गर्ने प्रयास गरेको छ र माटोहरू झिकेर पछाडि राम्रो कम्पाउन्ड थियो अरे र यो अहिले गेट देख्न सकिन्छ। यो गेट र घर मात्रै देखिन्छ तर घरभित्र पनि माटोको थुप्रो चाहिन्छ। होइन मान्छे भएको पहिरो आउँदा कस्तो ठाउँ छैन नि, यो त पहिले पहिले क्या पहिले यो अहिले पहिरो आउनुभन्दा पहिले कतिवटा पहिरो आउँला घर यस्तो बेला पनि ठाउँ छैन नि त होइन नि हो त नि यो माथिबाट पहिरो पहिरो आएर त्यो छरोबाट छरोबाट यो पहिरो त कति पहिरो हो नि त यो घरलाई क्षति हुने थिएन, त्यो कोटलाई क्षति हुन्थ्यो, यो रुखु त्यो रुखमा यसरी टेर्सिएर बस्यो माथिको आलोले त्यो त्यो निकास
अवस्था हेर्दाखेरि पहिरो जाने अवस्था चाहिँ त्यो होइन तर पनि पहिरो गएर यो घर यसरी पुरेको छ तल्लो तला एउटा छँदै छ यो माथिल्लो तलाको दृश्य हो अहिले यहाँ हामीले नेपाली काङ्ग्रेसका नेता गण्डकी प्रदेशका सभापति शुभराज शर्मा ले यहाँ निरीक्षण गरिरहनु भएको छ स्थानीयसँग संवाद गरिरहनु भएको छ उहाँले त्यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ दस गते गएको हो आज लगभग छ दिन भइसक्यो छ दिनसम्म श्रमदान दिइएछ अब यत्रो महानगरपालिका बसेको ठाउँमा छ दिनसम्म यहाँ रोज मजदुर गरी खाने मान्छेले कति दिनसम्म श्रमदान दिने हामीले सरकारको तर्फमा त केही न केही पहल हुनु पऱ्यो हामीलाई श्रमदान मात्रै दिएर देश बन्ने त होइन नि त खानु पनि पऱ्यो रोजी रोजी पेटको सवाल हुन्छ बच्चा बच्ची छैन हाम्रो स्थानीय निकायबाट केही आएको छैन तपाईँहरूलाई स्थानीय निकायबाट त जनप्रतिनिधि आउनुहुन्छ जेसिबी र स्काभेटर दिनुभएको छ अनि ट्याक्टर दिनुभएको छ त्यहाँ ढुङ्गा दिनुभएको छ सबै काम चाहिँ हामीबाटै भएको छ श्रमदानबाट दिनदिनै श्रमदान दिएर त बच्चालाई फेरि कसले खाना दिन्छ अब हामी पनि त बच्चाको लागि काम गर्नु पऱ्यो अब के चाहनुहुन्छ त तपाईँहरू हाम्रो चाहना त के भनेपछि यो व्यवस्थित गर्नलाई सही तरिकाको बजेट ल्याएर अब काम सहितको रोजगार सहितको काम हुनु पऱ्यो यसमा मान्छेलाई काम पनि गर्न पाउने र त्यो बापत पैसा पनि आओस् र यो काम पनि आओस् एक दिन दुई दिन पो हामीले श्रमदान दिने हो त यत्रो छ दिन भइसक्यो अझै पनि काम फिनिस भएको छैन परिवार त पाल्नु पऱ्यो तपाईँको घर कहाँनिर मेरो घर त्यहाँ चुलामुनि हो बन्दै गरेको थियो सबै सामान लगेर गइसक्यो तर मैले आज छ दिनसम्म श्रमदान दिइरहेको छु म आफै पीडित छु तर श्रमदान दिइरहेको छु मैले यो बस्तीलाई बचाउनको लागि श्रमदान दिइरहनु भएको छ हजुर धन्यवाद के नाम हो तपाईँको टेक बहादुर घरती ए हजुर हस् पुरानो घर कहाँ मेकी ए कति वर्ष हुनुभयो यहाँ आउनुभएको यहाँ बसेको 12 वर्ष भयो हस् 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 धन्यवाद पहिरोबाट पीडित
उहाँले भन्नुभयो र उहाँ फेरि लक्ष्मी बिका हुनुहुन्छ, उहाँको घर हो सेतो घर र यसमा पनि भित्रबाट माटो आफ्नो राति तपाईँहरू के गरिराख्नु भएको थियो त्यो बेलामा? हामी बाबु र म सुतिराखे, सानो बाबु सुतिराखेको थिएँ दुइटा, ठुलो र म बसेको थियौँ। अनि सुहाँ गरेर माथि हेर्न जाँदाखेरि त पहिरो आइसकेर चाहिँ सानो बाबुलाई लिएर गर गरी दुगुरेर माथि जाँदाखेरि त भित्र त सबै लैसक्यो। तपाईँहरू त्यो यही घरभित्रै हुनुहुन्थ्यो, सेतो घरभित्र होइन? घरभित्रै थियो, तलामा पुरै रङहरू, घर बनाउने सम्पन्न गर्ने असर मसन्त सामानहरू सब सामान झारेको, सब यो कुला गुना बगाएर केही पनि छैन, दिइहाले भएछ। हाम्रो त अब जिउ बचे केही भएको वा सम्पत्ति चाहिने थिएन, अब जिउ बचेपछि सबै चाहिने, अब यो घर सम्पन्न गर्न नि हामीलाई गाह्रै होला, गाह्रै छ। लाउने खाने कपडा केही पनि छैन, ओढ्ने बस्ने। कति परिवार हुनुहुन्छ तपाईँहरू? परिवार दुइटा छोरा हुनु, म हो, श्रीमान चारजना। विदेश हुनुहुन्छ श्रीमान? कहाँ कहाँ अहिले कहाँ बस्नु भएको छ त? अहिले अब देउराली यतै इष्टमित्र कहाँ गएर बसेको छ, अझै मन्दिर मन्दिर कोठा खोज्दा नि पाइएको। अनि यो चाहिँ अब तपाईँहरूको त यहाँ त निकै धेरै ठुलो क्षति चाहिँ छ होइन? अब सरकारको निकायहरू पनि स्थानीय निकायबाट त्यहाँ तारजालीहरू ल्याउने अलिकति बाटो पनि छ नि, काम चाहिँ गरेको देखियो होइन? त्योभन्दा बाहेक अरू के आवश्यकता छ यहाँ? आवश्यकता त अब त्यो घरको पछाडि अलिक डरो गरेर हल्लाउने, अब त्यही त होला नि। म नि त्यति केही थाहा छैन, अब भर्खर भर्खर आएको, हामी नि भइसकेको त सरेको, यहाँ भइसकेको त सरेर बसेको, अब नयाँ नयाँ मान्छे, अब यहाँ नयाँ नयाँ ठाउँमा आउँदा झन् यस्तो हुनु, हाम्रो त मुटुले कामै गरेको छैन, झन् सानो बाबु छ झन्दै बोक्ने केही थिएन, म नाङ्गै थियो क सानो बाबु, खेत्दै खेत्दै त्यति पानी पानीमा दुगुरेर रोडमा गएको राति राति। अनि त्यो त्यो दिन जस्तो तपाईँहरू खाना खाएर बसिराख्नु भएको थियो? खाना खाएर बसेको हजुर। अनि राति खाना खाएर सुत्यौँ, अनि सुतेपछि गडङ्गा गुडुङ गडङ्गा गुडुङ गर्छ काल्न, ए आकाश त यति माथि गुर्जिन्न भनेर हेर्न जाँदाखेरि त पहिरो आइसकेको रहेछ। अनि मैले यहाँ तल्लो तलबाट, यो उपल्लो तलबाट तल्लो तल्लो त कसरी आएँ आएँ, मैले आएर बाबुलाई टिपेर लाँदाखेरि त हामीलाई यही सपना आएको थियो। त्यो बेलामा पानी पनि आइरहेको थियो, पानी त एकदम ठुलो आएको थियो, धेरै ठुलो आएको थियो। तर यो त चौर थियो नि होइन? यो यो जुन अहिले यहाँ यो सर्लङमै यो घाँस पलाएको थियो घरभरि नै, ए यसमा चाहिँ अहिले यस्तरी चाहिँ पहिरो आयो, ए यो गाडी गाडी हिँड्ने रोड हो, चौर नै हो होइन, घाँस भइरहेको ठाउँ थियो, तर अहिले चाहिँ यस्तरी चाहिँ पहिरोले पुर्यो होइन। अरू तपाईँलाई केही त्यस्तो व्यक्तिगत केही सहयोग त्यस्तो केही चाहिने हो कि, अथवा यहाँ समाजको लागि होइन केही त्यस्तो केही छ? कतिजना हुनुहुन्छ तपाईँहरू, कति परिवार हुनुहुन्छ यस्तो तपाईँ जस्तो यसरी समस्यामा परेको? समस्यामा परेको तिन घर र अनि माथिको तिन घर चाहिँ तपाईँ जस्तै अब बढी समस्या भयो, खाना लाउन पनि भनौँ अहिले समस्यै भयो नि त, समस्या भयो, बस्ने पनि अब समस्यै भयो होइन। हुन्छ, तपाईँको पुरा नाम के भन्नुभयो? ए पुरानो घर कहाँ हो? पुरानो घर पर्वत दूर। हस् हस् धन्यवाद। पठाइदिनु म यो गर्नु मिल्छ, भैँसी बोट पनि हुन्छ। हुन्छ त ल, हाम्रो दर्शकबिनहरू, अहिले यो हेम्जाको जुन पहिरो गएको थियो अस्ति 10 गते, असारको 10 गते, त्यो पहिरोको दृश्यहरू यो भग्नावेश दृश्य देखाइरहेको छौँ। र यहाँ अहिले एउटा घर देख्न सकिन्छ, यो घरको अवस्था अहिले नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको सभापति सुखराज शर्मा अहिले यहाँ पहिरो निरीक्षणको लागि आउनुभएको छ र त्यही दृश्यहरू अहिले यहाँ देखाइरहेका छौँ। कुरो हाम्रो आधुनिक भयो पहिरो चाहिँ कस्तो भने प्रकृतिले अलिकति विभत्स दृश्य देखाएको हामीलाई अनुभव भयो। अब यहाँ कतिपय कुरा मानवीय कमजोरीहरू पनि छन्, कतिपय कुराहरू चाहिँ के भनेदेखि प्रकृतिले चाहिँ यस्तो विभत्स नृत्य देखायो,
यसलाई चाहिँ के अरे हामी सबै मानिसका समाजमा बस्ने मान्छेहरू सबै मिलेरसित हामी सामना गर्नुपर्छ, सबैलाई एकता हुने, एकपल्ट फेरि यसका बारेमा सबैले ध्यान पुऱ्याउने बेला आएको छ भनेर मलाई लागेको छ। म सबैलाई आह्वान गर्न चाहन्छु यो तपाईँहरू मात्र चाहिँ सबै यहाँका मान्छेहरूले यसलाई यसको चाहिँ समाधानको बाटो थाहै समाधान त भगवान्ले गर्ने कुरा हामी जान्दैनौँ, तर हामीले यसलाई के भने यो आपदबाट मुक्त हुनका लागि र समाजका मान्छेलाई चाहिँ आश्वस्त पारे, अहिलेका समयमा समाजको अगुवाई गर्नेहरूले हामीलाई हामीलाई यो हाम्रो आपद परिवारमा काम मद्दत गरे भनेर आश्वस्त पार्नको लागि यहाँ एउटा चाहिँ तत्काल तुरुन्त चाहिँ यो वैकल्पिक बाटो यो अहिले यो बाउलु पोखराको कहाँको यो बाटो हाइवे छ यसको वैकल्पिक बाटोको रूपमा यसलाई निर्माण गर्ने र यो पुलोलाई चाहिँ पुनर्निर्माण गर्ने, यसलाई चाहिँ नयाँ निर्माण होइन, पुला पुलो पुनर्निर्माण व्यवस्था हामी गर्न सक्यौँ भनेदेखि र चाँडोभन्दा चाँडो यसलाई अत्यन्तै द्रुत गतिले सम्पन्न गर्ने काम हामी गर्न सक्यौँ भने यहाँका मान्छेलाई राहत पनि हुन्छ र प्रकृतिसँग पनि हामी प्रकृतिलाई पनि हामीले सघाएको पुग्छ, प्रकृति रिसाउनु दिनु हुँदैन, प्रकृतिलाई सघाएको ठर्छ, यो काम हामीले गर्दाखेरि अरू हामीले प्राथमिक कुरा शान्तिको कुरा गर्ने यसरी ल्याउने त्यो गोजर ल्याउने अघि गर्ने खालि यो टाढो हरेर केही हुने होला यहाँ छैन, यसलाई त्यहाँ कार्यक्रम बनाएर जानुपर्छ। त्यो स्थानीयको माग अथवा स्थानीयको समस्या के देखियो, के देख्नुभयो तपाईँले? यहाँको चाहिँ कस्तो बाहिरबाट आएका मान्छेको अधिकांश बसोबास यहाँ रहेछ, स्थानीय मान्छेको जमिन भए पनि उनीहरूको जमिन नहुँदा पनि आफ्नो जीवनचर्या चलिरहेको छ, उनीहरूकालाई चाहिँ धेरै प्रभाव लाग्दैन, तर वास्तवमा यो के भन्दा यहाँ बाहिरबाट आएका मान्छेहरू र यहाँका मान्छेको भावनालाई समष्टिगत रूपमा हेर्न पनि काम चाहिँ कस्तो हुने समाजको अगुवाई गर्नेले हो हाम्रो काम हो, त्यस कारण चाहिँ के भने यसलाई चाहिँ हामीले सबैको भावनालाई गरिएर सबैको सहयोग मागेर सबैले मद्दत दिनुहोस् भनेर भन्ने बनाएर यहाँ राज्यको पुरा ध्यान जानु जरुरी छ। म परेशलाई तुरन्त तत्कालै यो व्यवस्था मिलाउनु भनेर मुख्यमन्त्रीलाई म तत्काल यहाँ जाने मितिमा भनिहाल्छु, इमर्जेन्सी मिटिङ राखेर यसमा तत्काल व्यवस्था मिलाउनु भनेर म भन्छु। अहिले यो बर्खा छ, हामी एक दुई महिना त अझ केही गर्न सक्दैनौँ, एक दुई महिनाको सबै अवस्थालाई हेरेर यसको थाहै समाधान भनेको यो भनेको यो बाटोलाई बैकली बाटो बनाउनु कुरोको पुनर्निर्माण मुख्य समस्या के देख्नुभयो पहिरोमा चाहिँ? यो मुख्य समस्या यो जस्तै यो त के भनेदेखि यो मानवीय कमजोरी पनि छ, मान्छेले त्यहाँ कहाँ के गर्ने हो हामीलाई कसरी सुरक्षित हुन्छ भनेर भने कसरी विचार नपुर्याइकन सबै आफ्नै किसिमबाट काम गरिरहेका छन्, अनि यो जग्गाको चाहिँ यो घरेलीमा वितरण गर्ने जुन अभियान भयो त्यहाँ ठाउँ ठाउँमा ध्वजा हान्ने काम जुन भयो जमिन बिगार्ने काम ध्वजा रोजबाट भयो त्यसलाई सपार्ने बचाउने र रक्षा गर्ने काम कतिबाट पनि भयो, यो चाहिँ जथाभावी घरेली बताउने कामको कारणले पनि यो भएको भन्ने मलाई लाग्छ। यो चाहिँ बस्तीलाई भन्दा यसलाई चाहिँ के भने प्राकृतिक संरचनाको रूपमा बचाउने काममा झ्याङ्गाको प्रतिष्ठित पोखरा महानगरपालिकाको एउटा सम्पत्ति गहनाको रूपमा यसलाई बचाएर राख्नु पनि प्रकृति उद्योगको वरदान हुने यसलाई बचाएर राख्नुपर्ने काम छ, त्यही रूपले यहाँका मान्छेहरू पनि तयार हुने यहाँका मान्छेहरूले प्रयोग गरेर पनि त्यो प्रकारले प्रयोग गर्ने जथाभावी प्रयोगले गर्ने पैसा आउँछ भनेर जथाभावी घरेली शरीर इत्यादि बनाउने गर्ने ध्वजा लगाउने घरेली घर त बनाउनु मिल्छ तर चाहिँ के भने जथाभावी ध्वजा लगाउने कामको कारण यो पत्ता भएको भन्ने हामीले देख्दाखेरि मलाई त्यस्तो लाग्यो, तपाईँहरू सबै आउनुभएको छ तपाईँहरू सबैलाई थाहा हुन्छ। अन्त्यमा यो स्थानीय तथा सरकारलाई पनि तपाईँको केही सन्देश? म तत्काल यहाँ जाने त्यो मुख्यमन्त्रीलाई म तत्काल भनिहाल्छु र म आवश्यक परे गृहमन्त्रीलाई पनि म कन्ट्याक्ट गरेर म भनिहाल्छु र यहाँको वडामा हाम्रो अहिले प्रतिनिधि हाम्रो वडा अध्यक्ष हाम्रो प्रतिनिधि सुनाव जित्नु भएको छ, म उहाँलाई अहिले तत्कालै वडामै गएर मैले भेटेर यसलाई कार्यक्रम बनाएर तुरन्त पेस गरेर लिएर अगाडि आऊ भनेर म चाहिँ उसलाई भनेर हामी म जाने तयारीमा छु। अब यसलाई चाहिँ हामी यो आफत परिवारमा कञ्चनतालाई दिने यही कुरा हो, अहिले अहिले कसैको ज्यान गएको छैन के गएको छैन, थोरै थोरै पैसा राहतको कुरा यो दुईवटा चामलको कुरा इत्यादि यहाँ जरुरी पर्ने कुरा छैन, यो चाहिँ मानवीय यो एउटा चाहिँ के अरे लापरवाहीका कारण यहाँ भइरहेको छ, चेतना नभएका कारणले डोजरको जथाभावी प्रयोगको कारणले भएको छ, डोजरी विकासका कारणले पनि यहाँ बनाउनु भएको छ, डोजरी विकास भनेर विकास भएन कि डोजरका कारणले घरेली वितरण गर्ने काम केही मान्छे धनी भने होला नि अब तर यसको असर चाहिँ यहाँ बस्ने योले भोलिले परिरहेको छ, यो कामलाई हतोत्साही गर्नका निम्ति सबै हामी लाग्नुपर्छ। हस् धन्यवाद। यो हिउँद बर्खा जहिले पनि चिसो रहिरहन्छ, पानी रहिरहन्छ, त्यसै गरेर यसलाई जुके पानी पनि भनिन्छ, पुरै बिराएको यो ठाउँको लागि नामै छरे तारियो यो पानीलाई, यो यहाँको बचाउनको लागि के बचाउनु, यो पानीलाई कतिबाट बचाउनु, यो पानीलाई म हजुरलाई त्यो पनि म बताएँ यसको हिस्ट्री। पहिला यहाँका मानिसहरूले उताको बस्ती दाल उहाँहरूको बस्तीमा बाँसका कपेटाको पानीको धाराहरू बनाएर लगाएर पानी खाने हो, अहिले पनि त्यहाँ एउटा धारा त गइरहेको छ जस्तो लाग्छ मलाई। यसको निकासको लागि, यसको जोगाउनको लागि, यसको माथिको मूल भागलाई चाहिँ कमसेकम राम्रो सुरक्षित गरेर यता बग्ने पानीलाई गाउँतिर लगिदिन सक्यौँ भने
त्यसले पनि यसको सुरक्षा धेरै हुन्छ यो जग्गा नै उहाँको यो त काडी र आज्ञा पालन त पनि देखाउनु यो यो यसमा चाहिँ खानेपानी पनि अहिले समस्या भयो अहिले लोडिङलाई मान्छेलाई खानेपानी दिनु छैन पाइप दिए सबै ल्याएर त्यहाँनिर पाइप थियो खानेपानी पनि भयो अनि यसरी चाहिँ सिँचाइ गर्नुलाई त्यो पानी अहिले पुला खसेन अहिले मैले देखेँ त्यो पानी माथिबाट चाहिँ पुलो बनाएर लगेर उहाँ उतापट्टि लगेर चाहिँ सिँचाइ गरेर चाहिँ धान रोप्ने गरेको हो अब यतापट्टि पनि सब बस्ती बसेँ उता पनि बस्ती बसेँ अब यो पानी सब खेर गयो र यहाँ अब हजुरहरू यतैबाट जानु होइन एघारवटा दुईवटा बेपत्ता छ नि यहीँ छन् अनि नौवटा लास निकालियो र दुईवटा चाहिँ जिउँदै यो जग्गा चाहिँ तपाईँको पऱ्यो जग्गा मेरो पऱ्यो अब यसको लागि चाहिँ के भने यहाँ लोकल मान्छेहरूलाई प्रभाव परेको क्षेत्रबाट निर्वाह भएको हुनाले त्यहाँ आवाज कमाएको बाहिरका मान्छेहरू यहाँ चाहिँ अजना रूपमा हजुरलाई एउटा असहाय रूपमा बसेका हुनाले उनीहरूको आवाज बाहिर आउनु नपाएको तर आफत पुग्ने छ त्यस कारण चाहिँ के भने यो अझ परिणाममा त्यो कुरो बिरेको बिरबिराका यता सचेतन भएको बाटो भएको यी तिन चार कुराहरू अत्यन्तै गम्भीर छ बुद्धिको त्यहाँ र पहिलो काम त के गर्नु पर्यो भने यो तत्कालीलाई यो पानी निकाल्नु बाटो हामी दुई छन्द प्रगतिसँग नेचुरल व्यवस्था गर्दा भनेको थियौँ समर्थन राखेर गर्ने अब अर्को कुरा के भने यो वैज्ञानिक रूपमा यो बाटोको निर्माण गर्ने पुरानो जग्गा छ अरे त्यहाँ जग्गा धनीबाट आज भित्र जग्गा दिने भनेको थानी आवाज लगाएर पनि जग्गाको व्यवस्था राम्रो गराउँदै छ सात मिटरको बाटो चाहिँ यो वैज्ञानिक बाटो बनाउने त्यसलाई कुरो चाहिँ पुनर्निर्माण गर्ने यो दुईवटा कार्यक्रम तत्काल राख्नुपर्छ यो गरिसकेको समाधान हुन्छ अनि यो दुई महिना चाहिँ के यो पानी बसाइ बेला पनि हामी केही गर्न सक्दैनौँ होला सबै सामान्य राहत मात्रै हो होइन अनि यो कार्यक्रम बनाएर अगाडि बढाउनु पर्छ तपाईँ त्यो मरिसको पनि कार्यक्रम अगाडि बढाउने प्रकारले चलाएर अब नगरपालिका सबैले यो बजेट छ नगरपालिका पनि मरिसिया दिन सक्छ अहिले हाम्रो चाहिँ यो आफूको पैसा सिधो कार्य रोक्ने विचार पनि हुन्छ त्यहाँ पनि सम्पर्क गर्ने होइन म मलाई मुख्यमन्त्रीलाई पनि म भन्नु भन्छु त्यहाँ त्यहाँ पनि कुरा गर्छु त्यो सबै व्यवस्था बनाएर अभाव नहुनेर त्यो काम गरिदिनु पर्यो अनि त्यहाँ त्यो तिन चारवटा घरहरू चाहिँ अत्यन्तै आपद देखियो त्यहाँ बसेका मान्छेहरूले आफ्नो सम्पत्ति सबै त्यहाँ लगाएर घर बनेका ठुलो सपना देखेर घर बनाएको देखियो त्यहाँ बस्नु हुने अवस्था छैन उनीहरूका लोनी मान्छे जिम्मेवार मान्छे नि बाहिर कता गफ भएको देखियो त्यसलाई केही राहतको व्यवस्था गर्नुपर्ने भने अलिअलि राहत पैसा कतै बाटो मिलाएर सिभिल कार्यालय कतैतिर कहीँतिर नगरपालिकामा काम भनेर अलिअलि अलिअलि चाहिँ तिमीले चाहिँ केही केही पाउँ तिमीले होइन अरूभन्दा पनि त्यो मैले त्यहाँभित्र उनीहरूको ठुलो पानी परेन भनी बनाएको छ त्यो चाहिँ एउटा अब त्यहाँबाट हजुरहरूले सम्बन्धित साधनको अभाव हुँदैन इनिसिएसनको काम गरेको त्यो पनि हाइवेमा जुन छ ठाउँ ठाउँमा डुवा हुन्छ पानी बन्द भएको छ ठाउँ ठाउँमा झ्याडु साट पुग्या पानी निकाल्नुबाट बन्द गरेको छ त्यसलाई तुरुन्तै निकाल्छ अब यहाँ मन्त्रीजीहरू पनि आएर समुदायमा धेरै अब हुनु अब नेताजीहरू पनि आएर हेरेर जानुभएको छ उहाँहरूको पनि सबैको त्यही छ मुख्यमन्त्री आउनु भएको होइन अब हामीले के चाहिँ अनुभव गरेका छौँ भने अब यसको चाहिँ नक्साङ्कन गरेर यसको एउटा योजना गर्ने काम होइन हामी गर्छौँ यहाँबाट अब त्यहाँबाट तत्त अब ठाउँहरू निकायहरूबाट सहयोगको लागि बजेटको लागि चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो भनेर हामीले अनुरोध गरेका छौँ अब यो यहाँ महानगरले मात्रै गरेर हुने पनि छैन अनि यसमा प्रदेश सरकार र केन्द्रीय सरकारको पनि सहयोग चाहिन्छ सङ्घीय सरकारको सहयोग नगरिकन निश्चित हामीले दिनु पऱ्यो त्यसको लागि अब हजुरहरूले पनि हजुरको ठाउँबाट यहाँको पालिकामा पहिल्यैदेखि गरिरहनु भएकै छ अझ पनि विशेष रूपमा यसलाई चासो दिएर अब हामी अब यसमा अब चाहिँ सधैँभरि विपत्ति आइरहने भएन कतिपय
अघि पनि हाम्रो विपक्ष प्राकृतिक प्रकोप आउने एउटा छुट्टै कुरा हो, तर मानवीय त्रुटिका कारण आउने प्राकृतिक प्रकोप होला, मानवीय त्रुटि पनि के देख्छ भने त्यहाँ डोजरले जथाभावी गरेका कारणले मृत्यु भएको छ, घरेलीका नाममा प्रतिका नाममा जथाभावी डोजर प्रयोगका कारणले मृत्यु भएको छ। त्यो आपत्तितिर प्रक्रिया थाहा भयो, संविधान योग्यता डोजरले बनायो, घर समय इत्यादिहरू घरेलीले बनायो भने हामीलाई राम्रो पनि मानिन्छ, तर रामचाजी पनि मानिन्छ, तर त्यसले त्यहाँ के अरे जमिन खल्लो लियो, जमिन खरिदियो त्यसको व्यवस्थापन गरिदिनु भन्ने व्यवस्था भयो, त्यो कारणले एकदम त्यो एकदम प्रमुख समस्या त्यही हो। त्यसो भएको हुनाले अब यसमा यो अब सधैँभरि यो समस्याबाट गुज्र भने किन त्यहाँ अब गहिरो ठाउँ छ, पानी आउने बित्तिकै डुब्छ हेर्नु होइन, अब अहिले त झन् पहिरो पनि आयो, त्यो माथि त्यो नहर पनि फुट्यो, त्यसले गर्दा झन् ठुलो जोखिम र चाहिँ यो चाहिँ आपद विपद परेको कारण त्यो पनि हो क्या। त्यसो भएको हुनाले यो नहर निर्माण पुनर्निर्माण गर्ने कुरा र यो यो श्रोताहरूलाई नाला निर्माण गरेर होइन जहाँबाट पानी पर्छ त्यो ठाउँमा गोपन राखे पनि हो, जहाँ त्यहाँ पानी माथि आउँछ खरी आउँछ पहिरो आउने सम्भावना छ त्यो ठाउँमा स्ल्यापिङ गर्ने होइन, अनि बाटो चाहिँ चाक उत्तरको बाटो पश्चिम बाटोबाट बाटोको कारण त्यो भएर यसलाई दीर्घकालीन सोल्युसन हुने हिसाबले अब हामी जानुपर्नेछ। तत्काल अब हामीले अलिकति के असमय जमिन पनि छ अरे त्यहाँ सरकारी जमिन नै त्यहाँ मान्छे अधिकरण गरेपछि आएर त्यो जमिनको व्यवस्थापन भयो भने जमिन बेचेर दिन पर्दैन भन्ने कुरा उहाँले भन्नुभयो, यदि बेचेर दिन पर्दैन भनेको यदि दिन पर्यो भने जहाँ कुनो बाङ्गो छ त्यसलाई सोझ्याउनको लागि काट्न पर्यो भने भेटीले दिनबाट त्यो पनि दुई मिटर दुई मिटर त माथि पनि हुन्छ त्यस्तो अवस्थामा यहाँका धनीवालाहरूले यहाँ थानी माथि सबै त्यसको लागि हजुरहरूको सहकार्य हजुरहरूको समन्वयको खाँचो पर्छ, त्यसमा चाहिँ अब हजुरहरूलाई मैले अनुरोध तर्फबाट हामी अहिले नै हजुरहरू हामी चाहिँ अब अनुरोध गर्छौँ। अब यो बाटोको सीमाङ्कन गरेर यो त्यो 84 नम्बर पहिला सीमाङ्कन गर्ने र सीमाङ्कन गरेर त्यसलाई कसरी ड्याम बलियो गराउने, उतापट्टिको अब मेसिनरी वाल उठाउने अथवा यतापट्टि अलिक बलियो उठाउनुपर्छ होइन, त्यो उठाएर यो योजनामा पनि हामी चाहिँ त्यसलाई बाटो गरियो भने वैकल्पिक बाटो बनाएको हुन्छ, कुरो पनि बलियो हुन्छ, कुरोलाई पनि आधुनिक रूपबाट बनाउने होइन, पुनर्निर्माण गर्ने कुरा कुरा बोल्ने कुरा गरेन, जति कुरो पक्की भयो र कुरोबाट माथिबाट आउने ठाउँ ठाउँमा त्यो पानी भइन्छ नि, त्यो भित्र पसेर पनि कुरो पुग्दैन, कुरो पानी गर्नुभएको थियो पानी के हुन्छ र अर्को कुरा सहजिलो राहत वितरण कुरालाई अब आज पनि हामी विपद व्यवस्थापन समिति बैठक बसेर यसलाई एकजना प्रणालीबाट जस्तै के भने अब लिस्टिङ भएको छ होइन, को को नेटिभ पिपल पिपलहरू को को हुनुहुन्छ उहाँहरूको लिस्टिङ हुन्छ, लिस्टिङ भएपछि अब यहाँ सहयोगको लागि आउने धेरै साथीहरू यहाँ खबरमा सम्पर्कमा आइरहनु भएको छ सहयोग दिनलाई, तर कतिपय के भने जस्तै अब डुप्लिकेसन हुने होइन रिपिटेसन भएर एउटै मान्छे धेरै पर्ने एउटा नपाउने त्यस्तो पनि हुनसक्छ भनेर त्यसको लागि हामीले चाहिँ यहाँ व्यक्तिगत रूपमा वडा मार्फतै आएर कसैलाई रिपिट नहुने तरिकाले हामीले चाहिँ त्यसलाई गर्ने एउटा मापदण्ड बनाएको छौँ, त्यो पनि मैले हजुरहरूलाई चाहिँ जानकारी हुन्छ। अब राहतको लागि त्यस्तो कहीँ कतै अब यस्ता सङ्घ संस्थाहरू छन् भने पनि हजुरहरूले मार्फत समन्वय गरेर जोड दिनको लागि हामी त्यो पुल पनि हेरेर जान्छौँ, नेपाली पुल पनि भएको छ अरे त्यहाँनिर।